बागलुंग र पर्वत जोड़ने गरी निर्माण भएको विश्वकै लामो झुलुंगे पुल गिनीज बुक अफ वर्ल्ड रेकर्ड में दर्ता को तैयारी सुरु गरिएको छ। बागलुंग नगरपालिका एक रामरेखाबाट पर्वत जिल्लाको कुस्मा नगरपालिका एक पांग अदुवाबारी जोड़ने 567 मीटर लामो सिंगल स्पाइन को पुल निर्माण संपन्न भएसँगै गिनीज बुक अफ वर्ल्ड रेकर्ड में पठाउने तैयारी भएको हो। हामीले वेबसाइटहरु सर्च गरेर हेर्दाखेरि त्यसको कुनाले यसको लम्बाइ 567 मीटर लामो भएको हुनाले हामीले यो गिनीज बुक द ओल्ड रेकर्डमा हामीले दाबी गर्ने कुरा स्वाभाविक ढंगले हाम्रो जिम्मेवारी दायित्व कर्तव्य र हाम्रो एउटा गौरवको विषय हो भन्ने मलाई लाग्छ र यसले यो पुल राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा हाम्रो स्वाभिमानको गौरवको विषय बन्न चाहिँ जानेछ। सिंगल स्पाइन प्रविधि में बनेको झुलुंगे पुल मध्ये यस अघि स्विट्जरल्याण्ड में 494 मीटर लामो रहेको छ। बागलुंग नगरपालिकाको पहलमा निर्माण भएको पुललाई नगरपालिकाको बैठकले अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि गिनीज बुक अफ वर्ल्ड रेकर्डमा पठाउने निर्णय गरेको हो। सिंगल स्पाइन प्रविधिमा निर्माण भएको यो पुल विश्वकै सबैभन्दा लामो झुलुंगे पुल भएको प्रमाण सहित गिनीज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता प्रक्रिया अगाडि बढाउन लागेको बागलुंग नगरपालिकाले जनाएको छ। नगरपालिकाको बैठकले गिनीज बुक अफ द वर्ल्ड रेकर्डमा यसलाई सूचीकृत गराउनका निम्ति आवश्यक पहल गर्ने भनेर निर्णय गरेको छ र हामीले यसको यो निर्माण पुरा हुने सँगसँगै गिनीज बुक अफ द वर्ल्ड रेकर्डमा सूचीकृत गर्नका लागि हामीले पहल गर्ने निर्णय गरेका छौँ। झुलुंगे पुलको जिल्ला भनेर परिचित बागलुंग जिल्लामा 500 वटा भन्दा बढी झुलुंगे पुल रहेका छन्। सामान्यतया 5 मिटरदेखि 567 मिटर लामो पुल बागलुंगमै रहेको छ। गिनीज बुक अफ वर्ल्ड रेकर्ड संस्थामा पठाउनु पर्ने कागजात तयार गरी प्रक्रिया अगाडि बढाउने, त्यसपश्चात विश्वकै लामो पुल भएको परिणाम आउनेछ। विश्वकै सबैभन्दा लामो पुल भएको हुनाले यो पुलले बागलुंगमा हरेक दिन हजारौँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग गर्ने अपेक्षा गरिएको छ। 2077 साल चैतमा सम्पन्न गर्ने गरी 2075 सालमा सम्झौता गरी काम सुरु भएको यो पुल सम्झौता मितिभन्दा एक वर्ष अगाडि नै सम्पन्न भए पनि हस्तान्तरण हुन बाँकी छ। कोरोना भाइरसको महामारीले देशमा लकडाउन भएपछि पुल हस्तान्तरण र उद्घाटन प्रक्रिया रोकिएको छ। राजेश चन्द्र, राजभण्डारी, बागलुङ।